नेपाल गुणस्तर तथा नाप्तौल विभागले नेपालमा सञ्चालित 55 ग्यास उद्योग मध्ये नेपाल गुणस्तर चिन्ह नली सञ्चालन गर्ने 49 ग्यास उद्योगलाई कारबाही गर्ने भएको छ। विभागले बिहीबार नेपाल आयल निगमलाई गुणस्तर चिन्ह नली सञ्चालन गरिरहेका ग्यास उद्योगलाई कारबाहीका लागि गरेको पत्रचार अनुसार निगमले कारबाही गर्ने जनाएको छ। निश्चित रूपमा हामी यसलाई अगाडि बढाउँछौँ, तर उहाँहरूले एनएससी जुन प्रदान गर्नुपर्ने त्यस कार्यमा निश्चित रूपमा हामीले सहयोग गर्छौँ। हामी पनि चाहन्छौँ कि सुरक्षित सिलिन्डर चाहिँ उपभोक्ताको घरमा पुगोस्, त्यसको लागि नाप्तोल विभागले उठाएको कदम एकदम सराहनीय छ। त्यसमा कुनै हामीलाई ऊ छैन र हामी उहाँहरूलाई उपभोक्तालाई सहज तरिकाबाट पुग्ने गरी चाहिँ यो कार्य अगाडि बढाउन चाहिँ हामी सहयोग गर्छौँ। मापदण्ड विपरीत सञ्चालन गर्दा असुरक्षित भई सर्वसाधारणलाई क्षति पुग्ने भएकाले अनिवार्य रूपमा गुणस्तर चिन्ह लिएर सञ्चालन गर्न आग्रह गरिएको छ। विभागले 3 महिनाभित्र अनिवार्य रूपमा नेपाल गुणस्तर चिन्ह लिनुपर्ने भन्दै नेपाल राजपत्रमा सूचना प्रकाशन समेत गरेको भए पनि ग्यास उद्योगीहरूले अटेर गरेपछि तत्काल कारवाही प्रक्रिया अगाडि बढाइएको विभागले जनाएको छ। उद्योगीहरूले चाहिँ यसलाई अलिकति भनौँ न हेलचक्राइ गर्ने र यो मापदण्डको चाहिँ पालना नगर्ने जस्तो चाहिँ मैले सायद देखिसकेपछि हामीले अब उहाँहरूलाई चाहिँ ऐन नियमले चाहिँ हामीलाई जे जस्तो अधिकार दिएको छ त्यो अनुसार चाहिँ तत्काल अब हामी यो कारवाही प्रक्रिया अगाडि बढाउन गइरहेका छौँ। ग्यास उद्योगले लापरवाही गर्दा ठुलो धनजनको क्षति बेहोर्नु परेको बताउँदै विभागले त्यस्ता लापरवाही गर्ने उद्योगलाई 3,000 जरिवाना सहित 6 महिना कैदसम्मको कारवाही गरिने बताएको छ। हामीले चाहिँ इन्सपेक्सनबाट निरीक्षणबाट चाहिँ सर्टेन कुराहरूको कैफियत हामीले औँलाइसकेपछि त्यो कैफियतहरू उहाँहरूले चाहिँ सुधार गर्नुपर्छ। सुधार गरे पश्चात मात्रै उहाँहरूले चाहिँ प्रमाणपत्र पाउनुहुन्छ। दिनानुदिन हाम्रो यस्ता चाहिँ दुर्घटनाहरूमा चाहिँ वृद्धि भइरहेको पाएका छौँ र यसले आगामी दिनमा अरू चाहिँ यो भयावह स्थिति चाहिँ आउन सक्ने चाहिँ खतरा पनि छ। त्यस कारणले गर्दा समय गुज्रिसकेपछि अब उहाँहरू कारवाहीको भागीदार त हुनैपर्छ। विभागका अनुसार अहिलेसम्म 4 उद्योगले मात्र गुणस्तर चिन्ह लिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।